नेपालमा आइपिओ अप्लाई गर्ने कि सेकेन्डरी मार्केटबाट शेयर किन्ने के तपाईको दिमागमा पनि यही कन्फ्युजन छ? आजको यो लास्ट एपिसोडमा आइपिओ भर्सेस सेकेन्डरी मार्केट र बिगनर्सले गर्ने टप 3 मिस्टेक तथा सिम्पल स्ट्र्याटेजी यो सबै कुराको बारेमा म तपाईलाई यस भिडियोमा जानकारी गराउने छु। भिडियो अन्तसम्म हेर्नु होला। पहिला हामी आइपिओ र सेकेन्डरी मार्केटको प्रोस्पेक्ट्स र कन्सिक्वेन्सेस के छ त्यो हेर्छौं। आइपिओ मीन्स इनिशियल पब्लिक अफरिङ हो, जब कम्पनीले पहिलो पटक पब्लिकबाट पैसा उठाउँछ। सेकेन्डरी मार्केट भनेको नेप्सेमा डेली ट्रेड हुने हो, जहाँ इन्भेस्टर्सले आपसमा शेयर किनबिच गर्छ। यसको प्रोस्पेक्ट्स के हो त? आइपिओ मा प्राइस फिक्स हुन्छ, जस्तै 100 रुपीज फेस भ्याल्यु प्लस प्रिमियम। सेकेन्डरी मार्केटमा जुनसुकै बेला बाहिर सेल गर्न सकिन्छ। आइपिओ मा लङ टर्मको लागि राम्रो अप्सन हुन सक्छ यदि कम्पनी स्ट्रङ छ भने। सेकेन्डरी मार्केटमा कम्पनीको हिस्ट्री, प्रॉफिट, मैनेजमेंट हेरेर इन्भेस्ट गर्न सकिन्छ। आइपिओ मा लिस्ट हुने दिन प्राइस धेरै उठ्न सक्छ, कहिलेकाहीँ 2 गुना र 3 गुना पनि हुन सक्छ। सेकेन्डरी मार्केटमा राम्रो कम्पनी सस्तोमा पाइयो भने राम्रो एन्ट्री मिल्छ। यसको कन्सिक्वेन्सेस के हो त? आइपिओ एलोकेशन को ग्यारेन्टी हुँदैन। सेकेन्डरी मार्केटमा प्राइस फ्लक्चुएट हुन्छ, लस पनि हुन सक्छ। आइपिओ मा कम्पनी नयाँ हुन सक्छ र ट्र्याक रिकर्ड पनि कम हुन सक्छ। सेकेन्डरी मार्केटमा इमोसनमा आएर गलत डिसिजन लिन सकिन्छ। आइपिओ मा लिस्ट हुने दिन प्राइस झर्न पनि सक्छ, विक मार्केट वा ओभर हाइपको कारणले। र यो सेम सेकेन्डरी मार्केटमा पनि हुन सक्छ। सुरुमा सानो अमाउन्टबाट सेकेन्डरी मार्केटमा 1 अथवा 2 वटा कम्पनीबाट शेयर किनेर त्यसको एक्सपिरियन्स लिनु होला। साथै आइपिओ पनि अप्लाई गर्दै जानुहोस्, तर ब्लाइन्डली हैन, कम्पनीको बिजनेस, प्रॉफिट र मैनेजमेंट हेरेर। अब कुरा गरौँ नयाँ लगानीकर्ताहरूले गर्ने टप 3 मिस्टेक्स र यसबाट कसरी बच्ने। यो धेरै इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नु होला। जस्तै कुनै शेयर 1 महिनामा 2 गुना भयो भने फेसबुकमा, युट्युबमा, टिकटकमा हेरेर यो कम्पनीको शेयर बाई गर्ने भने यो सबैभन्दा ठूलो गल्ती हो। यसको उपाय के हो त? आफैले रिसर्च गर्नुपर्छ, कम्पनी के काम गर्छ, प्रॉफिट र लस को ट्रेन्ड कस्तो छ, कम्पनी माथि कति ऋण छ र लङ टर्म सोचेर इन्भेस्ट गर्नुस्, ओभरनाइट रिच हुने होइन। मिस्टेक नम्बर 2, सबै पैसा एउटै शेयरमा लगाउनु। यो गल्ती सामान्यतः नयाँ लगानीकर्ताहरूले गर्ने गर्छ। यसको उपाय के हो त? पोर्टफोलियोलाई डाइभर्सिफाई गर्नुहोस्, जस्तै बैंकिङ, फाइनेन्स र मैन्युफैक्चर जस्ता कम्पनीहरूमा आफ्नो पोर्टफोलियो स्प्रेड गर्नुहोस्। स्टेप बाई स्टेप इन्भेस्ट गर्नुहोस्, सबै पैसा एकैचोटी लगाउने हैन। मिस्टेक नम्बर 3, प्यानिकमा आएर बाहिर सेल गर्ने। मार्केट झर्यो भने डराएर सेल गर्ने र मार्केट माथि गयो भने त्यहाँ बाई गर्ने, यो दुवै गलत हो। यसको उपाय के हो त? सबैभन्दा पहिला प्लान बनाउनुहोस् कि म एउटा निश्चित प्राइससम्म आफ्नो शेयरलाई होल्ड गर्छु। एउटा स्पेसिफिक प्राइसमा गएर म आफ्नो प्रॉफिट बुकिङ गर्छु। एउटा स्पेसिफिक प्राइसमा गए भने म त्यहाँ आफ्नो लस बुक गर्छु। इमोसनमा हैन, लजिकमा डिसिजन लिनु। अब कुरा गरौँ नयाँ लगानीकर्ताहरूको लागि एउटा सिम्पल स्ट्र्याटेजी के रहनेछ त मार्केटमा। नम्बर 1, सबैभन्दा पहिला मार्केटको नलेज हुनु नयाँ लगानीकर्ताहरूलाई अति नै आवश्यक हुन्छ। कम्पनीको बेसिक फाइनेन्शियल हेर्न सिक्नुहोस्, जस्तै प्रॉफिट, ईपीएस। सुरुमा सानो अमाउन्टबाट प्र्याक्टिस गर्नुहोस् र 1 अथवा 2 कम्पनीको शेयर मात्र किन्नुहोस्। डेली प्रॉफिट र लस हेरेर टेन्सन नलिनुहोस्। 3 देखि 5 वर्षसम्मको अवधि सोचेर इन्भेस्ट गर्नुहोस्। नम्बर 4, रेगुलर लर्निङ। हाम्रो च्यानल सब्स्क्राइब गरेर विकली फाइनेन्स कन्टेन्ट हेर्नुहोस्। यदि यो सिरिजले तपाईलाई मद्दत गर्यो भने भिडियोलाई लाइक गर्नु होला, कमेन्टमा नेप्से लेख्नु होला र सब्स्क्राइब गरेपछि बेल आइकन अन गर्न नबिर्सनु होला। यो तपाईको फाइनेन्शियल जर्नीको सानो सुरुवात हो। सधैँ सिकिराख्नु, सोचेर इन्भेस्ट गर्नु र आफ्नो जर्नी इन्जोय गर्नु। धन्यवाद। जय नेपाल।